हाम्रो गाउँ राम्रो गाउँ हो के गाइस बब्बाल टाइममा आज चाहिँ हजुरलाई चाहिँ मेरो पुरा गाउँ देखाउँछु के आज चाहिँ त्यस्तो मेन भ्लग चाहिँ छैन हैन अनि हजुरलाई चाहिँ आज चाहिँ म मेरो गाउँ घुमाउँछु हैन देख्न सक्नुहुन्छ यताको यो साइडको चाहिँ मेरो घर है यताको चाहिँ म चाहिँ माथि टपमा गएर देखाउँछु हजुरलाई अझै जान्छु बाटोमा माथि पसल चाहिँ माथि टाढा छ रिचार्ज पनि किन्न जानु छ गइरहेको छु बाटोमा देखिन्छ भ्यू त्यहाँदेखि चाहिँ उतापट्टि पनि दामी छ गाउँ उतापट्टिको साइडमा उतापट्टिको साइडमा बस्न खोज्छ त्यस पछाडि उताको ब्याक साइडमा चाहिँ राङ्सी अनि जयबाङ त्यसै गरी अनि उता चाहिँ मिल्छ त्यस्तै दिस भ्युज गाइस बब्बाल हाम्रो गाउँ राम्रो गाउँ हो कि गाइस बब्बाल टाइममा भ्यू दाम देखिन्छ राति उता चाहिँ सिस्नेवाल देखिन्छ हैन त्यसै त्यो कारणले गर्दा पनि भ्यू बब्बाल देखिन्छ कि बब्बाल आउँछ यतादेखि कि दामी देखिन्छ यहाँको ठाउँ हैन खासै त्यस्तो बिगट त नभन्दैमा हैन त्यही पनि बिगट बिगटै भनौँ तल देखिन्छ उताको चाहिँ हाम्रो गाउँ हो राति रिचार्ज किन्नलाई चाहिँ माथि स्कुलमा जानुपर्छ स्कुल सानसानो पसलहरू छ त्यही जानुपर्छ आज चाहिँ हजुरलाई चाहिँ मेरो पुरा गाउँ देखाउँछु कि आज यहीँ बस्नुहुन्छ तपाईँहरू भिडियो नसिके युट्युबमा राख्नलाई यो चाहिँ हाम्रो गाउँको पसल है वा त्यस्तै चाहिँ हाम्रो गाउँको पसल अन्त चाहिँ नयाँ नयाँ भर्खर भन्ने होइन चाहिँ बब्बाल छ सिंह दामी गाइस हाम्रो नास्ता खाने ठाउँ पनि पहिले है स्कुलको पहिले स्कुल लेभल पढ्दाखेरि खाने ठाउँ यहाँ गाइस यो हाम्रो स्कुल चाहिँ देख्न सक्नुहुन्छ दामी 8 क्लाससम्म छ यहाँ चाहिँ उताको भवन चाहिँ अफिस हो हैन उताको भवन चाहिँ त्यसको लागि यहाँ चाहिँ 7 क्लास 8 क्लास चाहिँ तल छ क्लास नै चलेको त्योमा छ त्यसै गरी यता चाहिँ 1 2 3 यतै छ अनि उताको चाहिँ सिसी क्लास उताको चाहिँ आजभोलि नयाँ भवन बनाएको बट के हो मलाई थाहा छैन हैन त्यहाँको चाहिँ आजभोलि गाउँ नबसेको धेरै भयो यहाँको बारेमा चाहिँ खासै थाहा छैन मलाई दिस भ्यू गाइस यताको क्लास चाहिँ 8 क्लास हो यही पढ्या मैले पनि 8सम्म यतै पढ्या अनि त्यस पछाडि 9 10 पढ्नलाई चाहिँ एउटा तालाबाङ भन्ने ठाउँमा गयो तालाबाङको पनि हजुरलाई छिटो नै भ्लग देखाउँछु यहाँ गाइस लुक दिस गाइस भ्युज कस्तो देखिन्छ बब्बाल देखिन्छ गाइस भ्युज दामी छ देख्न सक्नुहुन्छ बब्बाल वाला बक्स खाली यता ट्याङ्की बनाएर हजुरले यता चाहिँ त्यस पछाडि चाहिँ हाम्रो अफिस भयो बच्चाहरूले पच्छ कि हेर्नु क्लासमा चाहिँ यहाँ चाहिँ पानी खेल्ने डाँडा छ यता चाहिँ पानी खेल्ने डाँडा छ बब्बाल बनाएर रहेछ आजभोलि दामी बब्बाल बनाएर चाहिँ आजभोलि चाहिँ लङ टाइम भइसक्यो म यहाँ नआएको रोल्पा नआएको समथिङ 4-5 महिना जति भइसक्यो होला रोल्पा नआएको त्यो भएर हाम्रो बारेमा खासै थाहा थिएन कि त्यो भवन चाहिँ अहिले नयाँ बनेको पछिल्लो टाइममा बनेको यो चाहिँ यहाँ गाइस हेर्न सक्नुहुन्छ भ्यू गाइस पछाडि हेर्न सक्नुहुन्छ बब्बाल यसरी देखिन्छ है यहाँदेखि चाहिँ यहाँ गाइस हाम्रो स्कुल भयो त्यसो भए टोयलेट चाहिँ यता छ यतापट्टि छ टोयलेट चाहिँ कस्तो लाग्यो गाइस कमेन्ट गरिदिनु होला हैन हाम्रो स्कुल चाहिँ बिस्तारै अगाडि बढ्छु स्कुलबाट यस्तो भ्यू देखिन्छ हाम्रो गाउँको चाहिँ